आजको क्लासमा क्लास 12 को एकाउन्टको क्यास फ्लो स्टेटमेन्ट च्याप्टरको फर्मेटको बारेमा डिस्कस गर्छौँ र यो हाम्रो पार्ट 2 हो यो क्यास फ्लो स्टेटमेन्टको। अनि योभन्दा अघिल्लो भिडियोमा क्यास फ्लो स्टेटमेन्टको बेसिक कन्सेप्ट तथा त्यसको रुल्सहरूको बारेमा हामी डिस्कस गरिसकेका छौँ र यदि तपाईहरुले योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पहिला हेर्नुहोला, त्यसपछि यो भिडियो हेर्नुहोस्, किनभने पार्ट 1 मा क्यास फ्लो स्टेटमेन्टको बेसिक कन्सेप्ट त्यसको रुल्स बारे हामी डिस्कस गरेका छौँ र आज क्यास फ्लो स्टेटमेन्टको फर्मेटको बारेमा डिस्कस गर्छौँ। जस्तै क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड। अनि हामी योभन्दा अघिल्लो क्लासमा नै डिस्कस गरिसकेका छौँ। क्यास फ्लो स्टेटमेन्ट दुईवटा मेथडले हामी सोल्भ गर्छौँ, एउटा डाइरेक्ट मेथड, अर्को इनडाइरेक्ट मेथड। र खास गरी इक्जाममा चाहिँ हाम्रो डाइरेक्ट मेथड नै सोध्ने गर्छ। र यसको फर्मेटको कुरा गर्दाखेरि सबभन्दा पहिला क्यास फ्लो स्टेटमेन्ट युजिङ डाइरेक्ट मेथड, त्यसपछि पर्टिकुलर्स, अमाउन्ट, अनि त्यसपछि जस्तै यो C1 भनेको हामी यो डिनोट गरेको छौँ कि C1 ले जेले पनि डिनोट गर्न सकिन्छ। जस्तै मैले यहाँ C1 अर्थात् क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भन्नाले दैनिक क्रियाकलापबाट क्यासको अवस्था, त्यो डे टु डे एक्टिभिटिजबाट कतिको क्यास इन्फ्लो भयो, कतिको क्यास आउटफ्लो भयो, अर्थात् अर्गनाइजेसनमा कतिको क्यास इन्फ्लो भयो र कतिको क्यास आउटफ्लो भयो। त्यसै गरी यो क्यास कलेक्सन फ्रम द कस्टमर एन्ड अदर इन्कम। तपाईहरु पनि यो सँगसँगै सुन्दै जानु र लेख्दै जानु पनि है, किनभने सुन्दाखेरि मात्र यो याद हुँदैन, सँगसँगै लेख्दै जाँदाखेरि एकदम राम्रोसित बुझ्न सक्नुहुन्छ। त्यही भएर म सँगसँगै तपाईहरु कपीमा पनि लेख्नु होला। जस्तै ए नम्बर क्यापिटल ए लेख्ने, अनि क्यास कलेक्सन फ्रम कस्टमर एन्ड अदर इन्कम। यो क्यास फ्रम अपरेटिङ एक्टिभिटिजमा तीनटा हुन्छ, क्यास कलेक्सन फ्रम कस्टमर एन्ड अदर इन्कम, त्यसपछि क्यास पे टु सप्लायर, अनि त्यसपछि क्यास पे टु इम्प्लोइ एन्ड अदर इन्कम। यो तीनटा हुन्छ यो क्यास फ्रम अपरेटिङ एक्टिभिटिजमा। ल अब ए नम्बरदेखि सुरु गरौँ। क्यास कलेक्सन फ्रम कस्टमर एन्ड अदर इन्कम। अब क्यास कलेक्सन फ्रम कस्टमर कतिखेर हुन्छ? जब हामी सेल्स गर्छौँ, त्यही भएर नेट सेल्स कसरी आउँछ भन्दाखेरि सेल्स माइनस सेल्स रिटर्न, यो प्लसमा लेख्ने। यो क्यास फ्लोको हामीले नि कतिखेर प्लसमा लेख्ने, कतिखेर माइनसमा लेख्ने भन्ने कुरा, यो यदि अर्गनाइजेसनमा क्यास इन्फ्लो भयो भने हामीले प्लस गर्ने, यदि क्यास आउटफ्लो भयो भने माइनस गर्ने। हामीले क्यासलाई केन्द्रबिन्दुमा राखेर, अर्थात् क्यासलाई एकदम सेन्टरमा राखेर बुझ्नुपर्छ कि यो फर्मेट। अरू कुरामा ध्यानै नदियो। सबभन्दा पहिला क्यास कति आयो र कति गयो भन्ने कुरा। कति आयो भने प्लस गर्ने, गयो भने माइनस गर्ने हो। नेट सेल्स भनेको सेल्स माइनस सेल्स रिटर्न प्लस, त्यसपछि अल इन्कम, पिएल एकाउन्टको क्रेडिटतर्फ जति पनि आइटम चढ्छ त्यो सबै हाम्रो इन्कम हो, त्यही भएर प्लस गरेका छौँ। त्यसपछि एड गर्ने डिक्रिज अफ करेन्ट एसेट्स। यदि करेन्ट एसेट्स घटेको छ भने डिक्रिज हुन्छ, के अरे करेन्ट एसेट्स यदि घटेको छ भने हामी एड गर्छौँ, र करेन्ट एसेट्स बढेको छ भने हामी लेस गर्छौँ। योभन्दा अघिल्लो भिडियोमा पनि हामी एकदम मजाले यसको बारेमा डिस्कस गरेका छौँ। करेन्ट एसेट्स घटेको छ भने एड गर्ने, करेन्ट एसेट्स बढेको छ भने लेस गर्ने हैन। यो करेन्ट एसेट्समा उल्टो हुन्छ र करेन्ट लायबिलिटीहरुमा सुल्टो हुन्छ। जस्तै डिक्रिज अफ करेन्ट एसेट्स, डिक्रिज भएको छ भने प्लस गर्छौँ, तर यो चारवटा कुरा बाहेक क्यास ब्याङ्क प्रिपेड एक्सपेन्सेस, क्लोजिङ स्टक र इन्भेन्ट्री एउटै कुरा हो। त्यही भएर हामी यहाँ जति पनि रिसिभेबलका कुरा हुन्छ, नोट्स रिसिभेबल, बिल्स रिसिभेबल जस्ता कुराहरू यहाँ चर्छ। यदि ती कुराहरू बढेको छ भने हामी घटाउँछौँ, के अरे माइनसमा लेख्छौँ। यदि घटेको हुन्छ भने हामी प्लसमा लेख्छौँ। जस्तै डिक्रिज अफ करेन्ट एसेट्स, तर यो क्यास ब्याङ्क प्रिपेड एक्सपेन्सेस, क्लोजिङ स्टक यो चारवटा कुरा बाहेक यदि घटेको छ भने हामी प्लस गर्छौँ, बढेको छ भने हामी माइनस गर्छौँ। त्यसपछि यो क्यास कलेक्सन फ्रम कस्टमर सिद्धिन्छ, अनि यहाँ ए लेख्ने, अनि ए को टोटल गरेर यहाँ लेखिदिने। त्यसै गरी क्यास पे टु सप्लायर और क्रेडिटर। यो क्यास पेड भन्ने बित्तिकै हामीले क्यास तिर्दाखेरि के हुन्छ? क्यास आउटफ्लो हुन्छ, अर्थात् क्यास माइनस हुन्छ हैन।
कस्ट अफ गुड्स सोल्ड, कुनै पनि गुड्स बेच्दाखेरि त्यसमा कतिको लागत लाग्छ त्यो बेच्नको लागि, अर्थात् क्यास आउटफ्लो भयो, त्यही भएर कस्ट अफ गुड्स सोल्ड अर्थात् माइनस। अब यहाँ करेन्ट लायबिलिटीको कुरा आउँछ, करेन्ट लायबिलिटीको कुरा यहाँ आउँछ। करेन्ट लायबिलिटी बढ्छ भने प्लस गर्ने, करेन्ट लायबिलिटी घट्छ भने माइनस गर्ने, किनभने लायबिलिटीमा सुल्टो हुन्छ, लायबिलिटीको केसमा सुल्टो हुन्छ। यदि करेन्ट लायबिलिटी बढेको छ भने हामी प्लस गर्छौँ, यदि करेन्ट लायबिलिटी घटेको छ भने माइनस गर्छौँ। तर करेन्ट लायबिलिटीमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस बाहेक यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस कुरा चढ्दैन, त्यही भएर यदि करेन्ट लायबिलिटी बढेको छ भने हामी प्लस गर्छौँ, करेन्ट लायबिलिटी घटेको छ भने हामी माइनस गर्छौँ। अनि अर्को कुरा यहाँ यो क्लोजिङ स्टक यहाँ किन चढ्यो, यहाँ किन चढेन, यो क्लोजिङ स्टक क्लोजिङ स्टक यहाँ चढ्दैन, किनभने क्लोजिङ स्टक यो घर होइन, क्लोजिङ स्टक यहाँ चढ्छ, किनभने क्लोजिङ स्टक सप्लायर तथा क्रेडिटरसँग सम्बन्धित कुरा हो। क्लोजिङ स्टक सप्लायर तथा क्रेडिटरसँग सम्बन्धित कुरा भएकोले क्लोजिङ स्टक यहाँ चढ्छ होइन। क्लोजिङ स्टक भनेको वर्षको अन्तिममा कति संस्थामा उब्रिएको हो होइन, कति हाम्रो संस्थामा रहिरहेको हो, त्यसलाई नै क्लोजिङ स्टक भन्छ हो होइन। त्यही भएर क्लोजिङ स्टक भनेको यो करेन्ट एसेट्स हो। करेन्ट एसेट्स घटेको छ भने के गर्ने, करेन्ट एसेट्स घटेको छ भने हामी एड गर्ने, करेन्ट एसेट्स बढेको छ भने इन्क्रिज इन क्लोजिङ स्टक अर्थात् इन्क्रिज इन करेन्ट एसेट्स, क्लोजिङ स्टक भन्नु नै करेन्ट एसेट्स हो। यदि बढेको छ भने हामी माइनस गर्छौँ, त्यसपछि यो बीको टोटल लेख्ने यहाँ अनि यहाँ क्लोज गरिदिने। त्यसै गरी अर्कोमा सीमा के हुन्छ भन्दाखेरि क्यास पेड टु इम्प्लोइड एन्ड अदर एक्सपेन्सेस, क्यास पेड फेरि पेडको कुरा हो। क्यास पेड भन्ने बित्तिकै क्यास बाहिर जान्छ, क्यास आउटफ्लो हुन्छ, क्यास आउटफ्लो हुनु नै क्यास अर्गनाइजेसनबाट बाहिर जानुको मतलब के क्यास घट्छ, त्यही भएर क्यास यहाँ माइनस हुन्छ। जस्तै क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस, यहाँ के कुरा चढ्छ भन्ने अपरेटिङ एक्सपेन्सेस, यो एडिएम भन्नुको मतलब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अर्थात् प्रशासनिक खर्च। त्यसै गरी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, इन्ट्रेस्ट पेडको कुरा आउँछ, ट्याक्स पेडको कुरा आउँछ, सब यो माइनस हुन्छ, किनभने पेड हो कि यो पेड गरिन्छ। त्यही भएर क्यास पेड टु इम्प्लोइसँग सम्बन्धित जति पनि कुरा हुन्छ, जस्तै स्यालेरीको कुराहरू आउँछ, मैले यहाँ लेखा छैन, तर स्यालेरी पेड त्यो सबै हुन्छ। क्यास पेड टु इम्प्लोइसँग सम्बन्धित जति पनि खर्च हुन्छ यो यहाँ चढ्छ होइन, त्यो माइनस हुन्छ, किनभने क्यास आउट बाहिर जान्छ, त्यही भएर। त्यसै गरी अदर एक्सपेन्सेसहरू के हुन्छ, इन्ट्रेस्ट पेड, ट्याक्स पेड सब यहाँ हुन्छ। अब विभिन्न बुकमा विभिन्न तरिकाले फर्मेट बनाएको हुन्छ, तर तपाईँहरू यो फर्मेट फलो गर्नुभयो भने मजाले इक्जाममा मिलाउन सक्छौँ कि तपाईँहरूले। अरू कुरा डिक्रिज इन प्रिपेड एक्सपेन्सेस, ल जुन हामी यहाँ भन्यो नि यो 5वटा कुराभन्दा बाहेक यहाँ चढ्दैन नि, यो कुराहरू तलतिर जति तलतिर जान्छौँ हामी त्यति एडजस्ट हुँदै जान्छ। जस्तै यो क्यास ब्याङ्क प्रिपेड एक्सपेन्सेस क्लोजिङ स्टक यहाँ चढेन, यो क्लोजिङ स्टक आएर यहाँ चढ्यो होइन, सप्लायरको केसमा आएर यहाँ चढ्यो। अब प्रिपेड एक्सपेन्सेस आएर यहाँ चढ्छ, क्लोजिङ स्टक पनि चढ्यो, प्रिपेड पनि चढ्यो, यो क्यास ब्याङ्क तलतिर गएर अझै चढ्छ हो। प्रिपेड एक्सपेन्सेस भनेको यो करेन्ट एसेट्स हो। करेन्ट एसेट्स घट्छ भने हामीले के भन्न चाहन्छौँ, यदि करेन्ट एसेट्स घटेको छ भने हामी एड गर्छौँ हो कि होइन, करेन्ट एसेट्स बढेको छ भने हामी लेस गर्छौँ हो। अब लायबिलिटी यो केस इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, लायबिलिटी बढ्छ भने एड गर्ने, घट्छ भने लेस गर्ने। लायबिलिटीमा सुल्टो रिलेसन हुन्छ तर करेन्ट एसेट्समा उल्टो हुन्छ। अब सी यहाँ टोटल आयो, टोटल लेख्ने यहाँ भयो। यो क्यास कलेक्सन फ्रम कस्टमर एन्ड अदर इन्कममा के अरे यो क्यास फ्रम अपरेटिङ एक्टिभिटिजको 3टा हुन्छ, क्यास कलेक्सन फ्रम कस्टमर एन्ड अदर इन्कम, क्यास पेड टु सप्लायर, क्यास पेड टु इम्प्लोइज। यहाँ ए को टोटल, यहाँ बी को टोटल भयो, यहाँ सी को टोटल भयो, यहाँ तलतिर यहाँ सी को टोटल भयो होइन। अब यसलाई हामीले यो C1 अर्थात् क्यास कलेक्सन फ्रम कस्टमर अदर इन्कमको टोटल गर्ने, ए प्लस बी प्लस सी हो कि होइन, ए प्लस बी प्लस सी यहाँ टोटल लेख्यो। त्यसै गरी C2, यो C2मा हामी के डिनोट गरेका छौँ भने क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी। यो साह्रै सजिलो छ, इन्भेस्टिङ र फाइनेन्सिङ। यो अलिकति C1 अलिकति गाह्रो तपाईँहरू लाग्न सक्छ, तर यो इन्भेस्टिङ र फाइनेन्सिङ साह्रै सजिलो छ। जस्तै क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज, यसमा 2टा कुरा हुन्छ, यदि सेल्स भएको छ भने प्लस हुन्छ, पर्चेस गरेको छ भने माइनस हुन्छ। सेल्स अफ फिक्स एसेट्स प्लस, किन प्लस, किनभने सेल्स गर्दाखेरि अर्गनाइजेसनमा क्यास बढ्छ, त्यही भएर प्लस गर्ने। कुनै कुरा सेल्स गरेर भने क्यास आउँछ नि त हो, यहाँ क्यासको इन्फ्लो भएकोले
प्लस हुन्छ, सेल्स अफ इन्भेस्टमेन्ट प्लस हुन्छ। तर पर्चेज अफ फिक्स्ड एसेट अर्थात् फिक्स्ड एसेट किन्छौँ भने हामी त्यो के हुन्छ भन्दाखेरि पर्चेज गर्दाखेरि क्यास बाहिर जान्छ, त्यही भएर माइनस हुन्छ, पर्चेज अफ इन्भेस्टमेन्ट माइनस हुन्छ। अब C22 को टोटल लेख्ने अनि यहाँ क्लोज गरिदिनु। अर्को C3 मा के हुन्छ भन्दाखेरि क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज। यसमा दुईवटा कुरा चर्छ, सेयर र यो डिभिडेन्ड। सेयर डिभेन्चर लङ टर्म लोन बढेको छ भने प्लस गर्ने, सेयर डिभेन्चर लङ टर्म लोन घटेको छ भने माइनस गर्ने। इस्यु भनेको इन्क्रिज हो, इस्यु अफ सेयर भन्छ भने नि इस्यु अफ सेयर डिभेन्चर लङ टर्म लोन त्यो प्लस गर्ने। रिडेम्सन भन्नुको फिर्ता गर्नु अर्थात् घट्नु हो, घटेको अर्थमा हामी माइनस गर्छौँ। त्यसै गरी डिभिडेन्ड पेडमा माइनस गर्ने हो। अब C3 को टोटल लेख्ने, यहाँ क्लोज गरिदिने। अब आउँछ नेट चेन्ज। अब अन्तिमतिर आयो कि नेट चेन्ज भनेको मतलब नेट चेन्ज इन क्यास अर्थात् C1 प्लस C2 प्लस C3 यो सब तिनटैको समलाई यहाँ आएर लेख्ने। C1 प्लस C2 प्लस C3। C1 त हाम्रो यति आयो, यहाँ C1 आयो, त्यसपछि C2 आयो, त्यसपछि C3 यहाँ आयो, यो तिनटैको सम गर्ने। नेट चेन्ज इन क्यासमा यहाँ लेख्ने। त्यसपछि एड ओपनिङ ब्यालेन्स अफ क्यास, यो बुकमै क्वेसनमै दिया हुन्छ, ओपनिङ ब्यालेन्स अफ क्यासलाई यहाँ लेख्ने र क्लोजिङ आउँछ। यो क्लोजिङ र बुकको क्लोजिङ पनि दिया हुन्छ। यहाँको क्लोजिङ जति आएको छ भने त्यति नै क्लोजिङ यदि बुकमै छ भने हाम्रो एन्सर मिल्यो, हाम्रो एन्सर राइट हुन्छ। तर यदि तपाईँको क्लोजिङ र बुकको क्लोजिङ फरक पर्न गएको खण्डमा हाम्रो एन्सर गल्ती हुनसक्छ। त्यही भएर तपाईँहरू ध्यान दिएर हेर्नुहोला। अब हामी यो भिडियोमा फर्मेटको कुरा गऱ्यो, अब पार्ट 3 मा हामी न्युमेरिकलको कुरा गर्छौँ। त्यही भएर तपाईँहरू यो मैले जुन यो फर्मेटको कुरा गरेँ नि, यो तपाईँहरू मात्र सुनेर नबस्नु के, सँगसँगै लेख्दै गयो भने मजाले याद हुन्छ। एउटा दुईवटा न्युमेरिकल गर्ने बित्तिकै यो फर्मेट याद हुन्छ। यो हेर्नमा यत्रो कस्तो छ, तर यसमा दुईवटा कन्सेप्ट मात्र छ कि एसेट्सको कुरामा उल्टो, लाइबिलिटीको कुरामा उल्टो। एसेट्स बढ्यो भने के हुन्छ, एसेट्स बढ्यो भने माइनस हुन्छ, तर एसेट्स घट्यो भने प्लस हुन्छ। तर लाइबिलिटीको केसमा हुन्छ, लाइबिलिटी बढ्छ भने प्लस हुन्छ, घट्छ भने माइनस हुन्छ। ठ्याक्कै उल्टो छ कि एसेट्सको केसमा उल्टो हुन्छ, लाइबिलिटीको केसमा सुल्टो हुन्छ। हस्, आजको लागि यति।